Welcome back to my YouTube channel, hai na. So sanchay hununcha hola, sabai jana aramai hununcha hola. So hajur pani sanchay hununcha hola, ma pani sanchay chu, aramai chu, hai na. So aaja ma chai feri arko vlog banaudai chu hai. So yo vlog lai pani maya gardinu hola, share subscribe gardinu hola. Ra hajur mero YouTube channel ma naya hununcha bhane haina kripa like share subscribe garna nabhulnu hola hai ma chai aile aura ko yo park ma ghumna aako chu hai ma chai aile duty bada aako haina teti bada pani yeso fresh hawa khaera jam bhanera park tira aayeko hai हजुरहरुलाई म देखाउँछु है पार्क हैन म चाहिँ पार्क जान लागो चाहिँ यस्तो एरिया छ यहाँ मुजिबाको औरामा है हजुरहरु पुरा अब यही बेलामा हो हैन सो आनन्द फिल आउँछ के एक्लै आएर यो चरा चुरुङ्गीको आवाज है अनि यो खोला नाला यो चाहिँ अलि समुद्र त अलि ठिकै छ हैन तर यो खोला चाहिँ लास्टै फोरो रहेछ पानी देख्न सक्नुहुन्छ क्या मज्जाको सीन छ है हेर्नुस् यो सीन कति मज्जाको छ सो यहाँ फूल फुलिरहेको छ यो चाहिँ फूल है अब यो मलाई पनि थाहा छैन यो के हो ल हाम्रो नेपालमा त आरु बोहरा भन्छ तर यहाँ आरु बोहरा जस्तै छ तर के हो थाहा छैन सो म चाहिँ यहाँबाट जान लागो अनि पार्क हेर्न सक्नुहुन्छ क्या रमाइलो पार्क छ है हेर्नुहोस् ल हेर्नुहोस् पार्क यहाँ चाहिँ मान्छेहरू आइरहेको छ सो पार्क चरा चुरुङ्गी हरियाली क्या दामी छ है ल अनि यहाँ आएर मजाले हजुरले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ साथीभाइहरू कसैको बर्थडे सर्थडे केही छ भनेपछि यहाँ आएर मनाउन सकिन्छ है यो चाहिँ पार्क भयो है अनि यो चाहिँ म भएँ सो कस्तो देखेछु त्यो त मलाई थाहा छैन अब बाल काट्ने फुर्सद पनि छैन सो अनि यो चाहिँ पार्क भयो है यहाँ घुम्न सक्नुहुन्छ चरा चुरुङ्गी आवाज आइरहेको छ क्या मजाको अहिले यो म यहाँ बसेर एकछिन एक्सर्साइज गर्छु है एक्सर्साइज गर्न त परलाई मन पर्ने अरे कि अनि मेरो भिडियोहरू युट्युबमा गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है अनि मेरो फेसबुकमा फेसबुक पेज पनि मैले खुलाएको छु है फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ फेसबुक आइडी चाहिँ लोकेश खत्री छ र फेसबुक पेज चाहिँ लोकेश खत्री नै छ अनि दुईवटा पेज छ है खोलेको अनि एउटामा लोकेश ब्लग्स 06 छ युट्युबकै नाम छ सो इन्स्टाग्राम पनि खोलिरहेको छु इन्स्टाग्राम पनि फेसबुकबाटै थाहा हुन्छ सब डिटेल चाहिँ मेरो युट्युबमा छ युट्युब चेक गर्न सक्नुहुन्छ है अनि सो त्यही हो हजुरहरूलाई म त्यहाँ देखाउँछु के रहेछ यो पार्कमा है सो हजुरले स्किप नगरी यो भिडियो हेरिदिनु होला र भिडियो हेरिसकेपछि यहाँ आएर घुम्न नभुल्नु होला जो कोही माल्टामा हुनुहुन्छ नि साथीहरू अब हजुरहरूलाई थाहा हुनसक्छ होइन थाहा धेरैलाई छ तर कति धेरैलाई छैन के यो ठाउँको बारेमा सो पार्क हो सो एउटा सिलीमा पनि छ होला सायद पार्क छन् होला तर बेसिकली हजुर जो बुजीमा बस्छ नि जो यहाँ बुजीबामा बस्नुहुन्छ नि उहाँको लागि चाहिँ जस नजिक पनि भयो होइन अब दुबईतिरबाट आउनुभएको साथीहरू त अब के भन्नु दाई दिदी बहिनीहरू अब सबैलाई त्यही भन्नुपऱ्यो हजुरहरू दुबईबाट आउनुभयो भने चाहिँ दुबईहरू अब दुबईमा देखेको पार्क र यहाँ देखेको पार्कमा छुट्टै हुन्छ है सो इन्जोय गर्नु होला त्यही हो इन्जोय गरे पनि पार्कमा त्यस्तै त हो
अनि ल त्यहाँ केटाहरु खेलिराको छ देख्ने छु है हरि हैन त्यो बच्चाहरु पिङ खेलिराको छ है अनि यहाँ घाम घाम लागेको छ त्यो लाइटिङ परेर खासै भिडियो राम्रो भएन होला यहाँ पनि राम्रो फुल फुल्या रहेछ देख्न सक्नुहुन्छ तर अनि अर्को कुरा के भन्छु भन्दा हैन सो मेरो एउटा के भनाइ छ भन्छु हैन अनि सो हजुरले मन पराइदिनु हुन्छ भन्ने आशा राखेको छु है अनि देख्नु क्या मज्जाको फुल फुलिरहेको छ के यहाँ नयाँ क्या मज्जाको छ क्या है यो चाहिँ के भन्छ हो यो चाहिँ के भ के भनिरहेको सुपारी भन्थ्यो है एउटा साथीले सुपारी हो भन्दै थियो यो चाहिँ सुपारी हो है अनि वाउ क्या मज्जाको छ ठाउँ यो चाहिँ यो औराबाट सिधै हजुर औरा औरा हुनुहुन्छ नि औरा आइसल्यान्ड आइसल्यान्डभन्दा थोरै त्यहाँ एउटा बस स्टप छ होइन त्योभन्दा यता थोरै अगाडि आउनुभयो भने चाहिँ तपाईँ यो बाटो भेटाउनु हुनेछ र सिधै तपाईँ पार्कमा आउनुहुनेछ तल है तपाईँ बिहानमा अब हजुरहरूको कसैको ड्युटी छ भने अब ड्युटी छ बिहानमा भने चाहिँ बेलुकामा आउनु आएर होइन एक्सर्साइज गर्दा हुन्छ अनि तल तल्लोपट्टि तल्लो पार्कमा चाहिँ एक्सर्साइज गर्ने सामानहरू छ खासै त्यस्तो त छैन थोरै हल्का फुल्का अनि चाहिँ यो तल्लो भयो एक्सर्साइज गर्ने होइन हजुर जुन औराबाट आउनुहुन्छ भनेपछि होइन अनि यताबाट माथिबाट अब इमासलतिर मान्छे हजुरहरू कोही इमासलतिर बस्नुहुन्छ भने चाहिँ त्यताबाट आउँदा सजिलो हुन्छ होइन माथि पनि राम्रै छ तल पनि राम्रै छ पार्क ठिकै छ भनौँ होइन जोस् यहाँ यत्रो माल्टामा पार्क भनेको चाहिँ त्यही हो कि अब यत्रो ठाउँमा हरियाली नदेख्दा समुद्रको बिचमा टापु छ होइन टापु देख्दा पार्क नदेख्दा त त्यस्तै हुने के त्यसैले खासै रमाइलो त लाग्दैन के भन्नु त्यस्तै अब रमाइलो नलागे पनि रमाइलो मानेर बस्नु पऱ्यो है बिरालो रहेछ यार कति राम्रो बिरालो बिरालो भनेपछि त परलाई नै मनपर्ने हेलो हेलो अब यहाँको बिरालो ए झ्या अब यहाँको बिरालो सबै इङ्ग्लिस बुझ्छ होला अब आफूलाई इङ्ग्लिसै आउँदैन अरू ग जाले जा त्यही हेलो बिरालो बिरालो ए भालु जस्तो छ हो बिरालो त हेलो मैले चाहिँ भिडियो बनाइरहेको छु बिरालोको यहाँको बिरालो कस्तो हुन्छ हो बाबा बा कति ठुलो हुन्छ हो यत्रो बिरालो देखि त कत्रो छ यहाँ एउटा रातो बिरालो छ खैरे बिरालो अनि खैरे बिरालो खैरे बिरालो सो फेरि यहाँ बात चढ्नु यहाँ त गाली गर्दैन यहाँ वा फेरि यहाँ प्राइभेट सम्पत्तिमा हात लाउनु हुँदैन है सो माल्टा हुने साथीहरूले है कसैको प्राइभेट ओ त्यही साले कुबेल धन्नै टोकेर यार साले साधु गयो कुकुर दुखिरहेछ भन्नै मारेको यार कुकुरले त यार के भन्नु लाग्ने कुकुर त डराइहाल्यो है बाघ जस्तो कुकुर छ यार साले सो हजुरले यहाँ प्राइभेट त्यही हो जस्तो अहिले अहिले मलाई कुकुर दुखेको थियो नि त्यस्तै हुन्छ सो हजुरले कसैको बारीमा सुन्तला चोर्ने क्यार्ने यहाँ त लगाएको हुन्छ नि त काकाती चोर्ने त्यस्तो काम नगर्नु होला प्लिज नगर्नु होला है अलि सचेत हुनुहोला राम्रो बन्न सिक्नु होला अब ल ल मेरो रुम चाहिँ आइसक्यो है आजलाई ब्लग यति नै बाई बाई टेक केयर थ्याङ्क यू सो मच